घरैमा पुनर्जलीय झोल बनाउने विधि। आफ्नो घर परिवारमा अचानक कोही सदस्यलाई झाडापखाला लागेर जल वियोजन अथवा शरीरबाट पानीको मात्रा कम हुन गएमा समयमा नै पुनर्जलीय झोल बनाई खुवाउनाले बिरामीको ज्यान जोखिमपूर्ण हुनबाट बचाउन सकिन्छ। चाहिने सामग्रीहरू: उमालेर सेलाएको सफा पानी, चिया गिलास वा एक लिटरको भाँडो, सफा ढकनी र चम्चा, नुन, चिनी, सफा भाँडो। उमालेर सेलाएको पानीलाई चिया गिलासले 6 गिलास भर्नुपर्छ र सफा भाँडोमा राख्नुपर्छ। यसपछि उक्त पानीमा 8 चिया चम्चा चिनी, 1 चिया चम्चा नुन राख्नुपर्छ, जसलाई पानीमा राम्ररी घुलाउनको निम्ति सफा चम्चाले मजाले चलाउनुपर्छ। यसरी तयार गरेको पुनर्जलीय झोललाई सफा ढकनीले छोपेर राख्नुपर्छ। अलिअलि गर्दै बिरामीलाई खुवाउनुपर्छ। यसरी तयार पारिएको पुनर्जलीय झोल 24 घन्टाभन्दा पछि प्रयोग गर्नु हुँदैन। यदि जीवनजल उपलब्ध छ भने बिरामीलाई जीवनजल बनाई खुवाउनु नै बेस हुन्छ। जीवनजल उपलब्ध नभएको खण्डमा मात्र नुन चिनी पानी प्रयोग गरी पुनर्जलीय झोल बनाउनु पर्छ। संक्षिप्तमा फेरि एकपटक: उमालेको पानी 6 चिया गिलास भर्नुपर्छ। उक्त पानीमा 8 चिया चम्चा चिनी राख्नुपर्छ, 1 चिया चम्चा नुन राख्नुपर्छ, सफा चम्चाले मजाले घोल्नुपर्छ, सफा ढकनीले छोपेर राख्नुपर्छ, अलिअलि गर्दै बिरामीलाई पिउन लगाउनुपर्छ। यसरी तयार गरिएको पुनर्जलीय झोल 24 घन्टाभन्दा बढी प्रयोग गर्नु हुँदैन।